जय पुरुष भन्दिनँ, जय नारी नै भन्छु। तर कति पुरुष पनि त पीडित छन् नि हैन। हामी नारीलाई जय नारी भन्दा भन्दै कति नारीले कत्रो भूमिका बाँधेर हैन पुरुषलाई पीडित बनाएको पनि समाचार मजाले सुन्न पाएका छौं। मात्रामा छन् यो पुरुष प्रधान समाज। रवि लामिछाने को केसलाई म जोड्न पुगे। श्रीमती हिंसामा पर्या हो, ईसा लामिछाने पीडित भन्छु म। जब एउटा श्रीमान आफ्नो श्रीमती हुँदा हुँदा पर स्त्रीसँग सहवास गरेर छोरा जन्माउँछ भनेदेखि त्यो ईसा लामिछाने पीडित नभइकन रवि लामिछाने पीडित भन्न मिल्छ र? जस्तै तपाईले रवि लामिछाने गलत भन्नुभयो नि, यहाँ रवि लामिछाने सही भन्ने धेरै संख्या पायौं। हुनुहुन्छ त्यस्तै पुरुषले सपोर्ट गरेछ जसले चाहिँ घरमा श्रीमती रुवाएर विदेशमा पर स्त्रीसँग रमाइलो गर्ने, घरको श्रीमतीलाई पिट्ने, अर्काका छोरीछोरी बलात्कार गर्ने त्यस्तै व्यक्तिले मात्रै सपोर्ट गरेछ रवि लामिछानेलाई। एउटा स्वस्थ पुरुषले जसले चाहिँ बहुविवाह गर्नु हुँदैन, महिला बजारका वस्तु होइनन्, महिलाको सम्मान गर्नुपर्छ भन्ने कुनै पनि व्यक्तिले सपोर्ट गरेछ छैन। बलात्कार गरौँ, कतिजनाले बलात्कार गरेका थियो भन् त? कतिजनाले बलात्कार गरेका थियो तँलाई भन्? त्यो नामहरू टिपेर दे। सायद तँलाई बलात्कार गरेका थियो र तैँले भनिरहेको छेस, सायद त आजको दिनसम्म आमाको कसम खाएर भन्, तैँले त आजसम्म त कुनै पुरुषसँग सुत्या छेस कि छैनस्? त सुतेकै छेस। तेरो एउटा औकातले बताइरहेको छ त सुतेको छेस, सुत्या छैन छैन, सुत्या छेस। त्यसैले गर्दाखेरि बोल्दाखेरि अगाडि पछाडि सोचेर बोल्ने गर। धेरै बोलिस्, अलिकति ठाउँ राखेर बोल्नु पर्थ्यो। जबकि विदेश जानेहरू पुरुषहरू सबै अर्काको छोरी चेली बलात्कार गर्ने अनि आफ्नो बुढीलाई कुट्ने। मेरो घरमा गएर जा, मेरो घरको संस्कार हेर, मेरो पनि श्रीमती छ, हेर मेरो श्रीमती छ, छोरा छ, मेरो घरमा गएर हेर, संस्कार हेर अनि बोल। त जस्तो संस्कारमा हुर्किस्, तैँले जस्तो देखिस् त्यस्तो नबोल। तँलाई मैले तँलाई एउटा यस्तो राम्रो खालको सोचेको थिएँ, त एउटा नारीको खम्बा हो, यो सावित्री सुवेदीको एउटा राम्रो मान्छे हो, किनभने उसले एउटा बलात्कारको विरुद्ध लडिरहेको छ, बोलिरहेको छ भनेर मैले सम्मान गरेको थिएँ। तर तेरो आजको भिडियोले गर्दाखेरि म तँलाई सम्मान गर्दिनँ। त एउटा नालायक मान्छे होस्, त चाहिँ एउटा हिचडा होस्, म यति भन्छु। र विशेष गरेर आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरू जहाँ जहाँबाट हेरिराख्नुभएको छ, देश विदेशमा छरेर रहनुभएको सम्पूर्णमा तपाईहरूले एउटा कुरा मैले यहाँनिर अघि पनि भनेको छु, यहाँनिर मैले अलिकति सम्बोधन पनि गरेको छु। यहाँनिर पुरुष प्रधान देशमा पुरुषले जे गर्दा पनि हुन्छ भन्ने खालका चर्चा परिचर्चा या त त्यस्ता खालका चाहिँ टिका टिप्पणीहरू आउँदैन भन्न सक्दिनँ। तर तपाईँहरूले पनि एकचोटि यो सावित्री सुवेदी भन्ने एउटा जन्तुले के बोलेको छ ती कुरालाई तपाईँले एकचोटि भिडियोमा हेरिदिनु होला प्लिज। त्यसपछि तपाईँहरूले राम्रो नराम्रो छुट्याएर तपाईँहरूले कमेन्ट्स गर्नु होला। हो, मैले यति भन्दैमा मैले कुनै पनि छोरी चेली या त कुनै एउटा नारीप्रति मैले कहिले पनि नराम्रो नजरले हेर्दिनँ। म नारीलाई सम्मान गर्छु, तर नारी हुँ भन्दैमा यसरी जताभावी पद बोल्नु मिल्दैन नि। म पनि एउटा पुरुष हुँ, मैले पुरुष हो भन्दा एउटा पुरुषले गल्ती गर्यो भन्दैमा त्यो पुरुषलाई होइन यसले गल्ती नै गरेको छैन त भन्न मिल्दैन नि। जसरी मैले मुकुन्देको विरोध गर्छु, जसरी दिल निशानीको विरोध गर्छु, ऊ पनि त पुरुष हो नि। यदि मैले पुरुषकै हेर्ने हो भने त उसलाई पनि मैले किन ऊ गलत छैन राम्रै छ भन्थेँ नि। तर गलतलाई गलत, सहीलाई सही भन्नै पर्छ। नारीहरूले पनि यो मान्छे कस्तो खालको भनेर तपाईँहरूले पनि छुट्याउनु होला। र यहाँनिर अर्को कुरा के छ भने रवि लामिछानेको कुरा यहाँनिर जोडिरहेको छ, अझै पनि जोडिरहेको छ। यो घाउ चाहिँ निको भइसकेको थियो, लगभग भइसकेको थियो। तर आज फेरि यो जुन चरित्रहीन आइमे भन्दिनँ म यहाँ होइन, चरित्रहीन यो महिला एउटा सावित्री सुवेदीले यहाँनिर फेरि रवि लामिछाने सरलाई एउटा बलात्कारको संज्ञा दिइरहेको छ। तपाईँ हामी बुझ्न सकिन्छ, कसरी बुझ्न सकिन्छ भन्दाखेरि रवि लामिछानेको सपोर्टर जति सबै बलात्कार अनि सबैको दुनियाँको छोरी चेली बलात्कार गर्ने भनेर भनेकोले गर्दाखेरि रवि लामिछाने सरलाई यहाँनिर बलात्कारको अभियोग लगाएको प्रष्ट बुझिन्छ। यसले कुन आधारमा भनेको छ? हो, हिजो एक आपसमा उहाँहरूको चाहिँ मन मिलेर त्यो खालको गरे होला। हो, त्यो आफ्नो ठाउँमा छ। तर यदि उहाँलाई पनि थाहा थियो, म उहाँको श्रीमतीलाई जो पूर्व पत्नीलाई म उहाँलाई पनि दोष दिनँ, उहाँले पनि यदि थाहा पाउनु भएको थियो नि उहाँले पनि यो विषयमा त कुरा उठाउनुहुन्थ्यो। तर तिमी त बोल्ने को? के रवि लामिछाने बलात्कारी भनेर बोल्ने त को?
यहाँनिर तैँले सिधा भनेको छैनस् रवि लामिछाने बलात्कारी भनेर, तर संज्ञा त्यसरी दिइरहेको छ, संज्ञा त्यसरी दिइरहेको छ। कसरी दिइरहेको छ थाहा छ? जसरी रवि लामिछाने सरको सपोर्टर जति बलात्कारी भन्ने बित्तिकै रवि लामिछाने सर पनि बलात्कारीको संज्ञामा तैँले उपनाम दिइसकेको छस्। त्यसैले गर्दाखेरि बोल्दाखेरि 2 कदम अगाडि पछाडि सोचेर बोल। जुन यो खालको गतिविधिहरू, यो खालको अराजकताहरू नेपालमा बसेर यो खालका अराजकताहरू फैल्याउने कोसिस नगर। र दाजुभाइ तथा दिदीबहिनी तपाईहरूले पनि यो विषयलाई राम्ररी केलाउनु होला हैन। जसरी अब यहाँनिर म अर्को एउटा पाटा पनि ल्याउँदैछु। जसरी विदेशमै या त देशमै बसेर छोरीचेलीहरूले पनि रवि लामिछाने सरको खासै त्यो गल्ती होइन भनेर उहाँहरूले रवि लामिछाने सरलाई पनि सपोर्ट गर्नुभएको छ। उहाँहरूलाई के भन्छेस् सावित्री सुवेदी, उहाँहरूलाई के भन्छेस्? ल ठिक छ, हामी पुरुषलाई त बलात्कारी भनिस्, अब ती छोरीचेली ती नेपाली चेलीहरूलाई तैँले कुन नाम दिन्छेस्, कुन उपनाम दिन्छेस्? त्यो मलाई जवाब चाहियो। तैँले एउटा लाइफमा आएर भन्छेस् या त कुनै पनि उसमा लेखेर भन्छेस्, यो भन्नु पर्यो कि छोरी चेलीलाई तैँले कुन उपनाम दिन्छेस्। र एउटा कुरा, जति तैँले बोलेको छेस् एकदम 100% गलत बोलेको छेस्। दुनियाँ नेपाली, सारा नेपालीको मनभित्र तैँले चाहिँ एउटा यति नराम्रो खालको खाडल खनेको छस्। तैँले अब सिधा कुरा जनतासँग स्टुडियोमा गएर सारा नेपालीलाई माफी माग्नु पर्ने हुन्छ। जब तैँले माफी माग्छेस् अनि मात्रै हामीले सहनेछौँ। नभए यो तेरो बोलीको विरुद्ध आज त सुरुवात हुँदैछ, उग्र लिनेछ। त्यति बेला तैँले थाहा पाउनेछेस् हिजोको दिन त हिजो जसरी चर्चामा चले थिइस्, अब तेरो दिनहरू गए। किनभने म यति चाहन्छु सरकार सामु या त आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, देशप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरू सामु म एउटा अनुरोध गर्दछु। यो मान्छे, यो जुन सावित्री सुवेदीले कि सिधा कुरा जनतासँग जुन कार्यक्रममा गएर सारा नेपालीको सामुने माफी माग्नुपर्छ। र अर्को कुरा, यो सोनिका रोकाले चलाउँदै आएको wow.com च्यानल खारेज हुनुपर्छ। किनभने यसले गर्दाखेरि धेरै यस्ता खालका अराजकता फैलिरहेको तपाईँ हामी सम्पूर्णले देखिरहेको छौँ। यस्ता खालका गतिविधिहरू, यस्ता खालका विकृति विसङ्गतिहरू अब हटाउने तपाईँ हाम्रो हातमा आएको छ। तपाईँ हाम्रो पालो हो, तपाईँ हामी अगाडि बढौँ। जय युवा, जय देश, जय स्वाभिमान। तपाईँ हामी सम्पूर्णले यति सोचौँ, तपाईँ हामी नेपाली हौ, नेपाली भएर जिउन सिकौँ, नेपाली भएर जिउने एउटा वातावरण बनाऊ। यसरी होइन दुनियाँको अगाडि यस्ता खालका चर्चा परिचर्चा, यस्ता खालका गतिविधिहरू छ नि, यस्ता खालका अराजकताहरू होइन। हामीलाई त चाहियो केवल एउटा सुन्दर संसार, सुन्दर एउटा नेपाल, जहाँ नेपालमा दीप बलोस्, कहीँ कतै जात धर्म विरोध नहोस्, कहीँ कतै छोरी चेली बलात्कार नहोस्, कहीँ कतै अपेलानामा नपरोस् या छोरा या छोरी। तर यहाँनिर धेरै यस्तै खालका व्यक्तिहरूले गर्दाखेरि नेपालमा यस्ता खालका गतिविधिहरू बढिरहेका छ। त्यसैले गर्दा आदरणीय दाजुभाइ तथा दिदीबहिनी र सरकार सामु म यो खालका मागहरू मागिरहेको छु। जब सरकार यदि जिउँदो छ भने यस्ता खालका मिडियाहरू खारेज हुनुपर्छ र यस्ता खालका बकवास बोल्नेहरूलाई पनि सरकारले कानुनी दायरामा ल्याएर बोलीको जसरी बोलेको छ ती बोलीका के हो त, त्यो बोलीभित्र के छ त, ती कुराहरू केलाउनै पर्ने हुन्छ। म यो यति तपाईँहरूसँग अपिल गर्दछु। किनभने यतिसम्म होइन हो, ठिक छ, तिमीहरू नारीलाई किन सम्मान गर्न सक्दैनौ भनेको थियो भने त्यो कुरालाई हो गलत सही त्यो छुट्याएर भन्छौँ। तर सारा विदेशमा जाने जति छोरी चेली बलात्कार गर्ने अनि बुढीलाई कुटेर होइन यातना दिने अनि चाहिँ उता विदेश गएर अरू नारीहरूसँग सुत्ने, के त्यो नारी चाहिँ नारी होइन, मान्छे होइन? पुरुषको मात्रै गल्ती हुन्छ? यहाँ पुरुषको मात्रै गल्ती हुन्छ भन्ने पनि होइन र नारीको मात्रै गल्ती हुन्छ भन्ने पनि होइन। यी भनेको नारी पुरुष भनेको एउटा भगवानले दिएको, त्यसमा मन मिल्छ भने जो कोहीले बोल्छ, हाँस्छ, हिँड्छ,
त्यसमा कुनै आपत्ति छैन। तर यो खालका प्रतिवेदनहरू दिन भनेको अति नै नराम्रो कुराहरू हो। सावित्री सुवेदी अलिकति जहिले पनि याद राखेर बोल्ने गर्नु र विस्माल सर पक्कै पनि विस्माल सरले पनि भन्दै हुन्छ यस्ता खालका मिडियाहरू खारेज हुनुपर्छ। तपाईँ हामी सम्पूर्णले आवाज उठाउनु पर्ने हुन्छ, किनभने यिनीहरूले गर्दाखेरि हामीमा यस्तो खालका आक्रोशहरू पैदा हुने गरिरहेको छ र वास्तवमा सही पनि हो। यस्तैले गर्दाखेरि देश कतिसम्म घृणित पात्र बनिसकेको छ, देश कति घृणित पात्र बनिसकेको छ। अब त सम्पूर्ण कति धेरै म आफैले पनि सम्झिन्छु कहिलेकाहीँ यो सामाजिक सञ्जालबाट म टाढा जाउँ, कहीँ कतै त मलाई लाग्छ यस्तो कि यो फेसबुकै बन्द गरिदिए हुन्थ्यो, यो फेसबुकै बन्द गरिदिए हुन्थ्यो मलाई लाग्छ। जहाँसम्म यस्ता खालका चोरी गर्ने खालका यी मिडियाहरू, यी चोर मिडियाहरू हुन्। किन म यसरी भन्दैछु भने यी चोर मिडियाहरू यस्ता खालका नराम्रा सोच भएका थिङ्किङ भएका ती गु मान्छेहरूलाई मात्रै किन बटुलेर यो खालका मिडियाहरूले चाहिँ यसरी चर्चामा ल्याउनु खोज्छ? किन चर्चामा ल्याउनु खोज्छ भन्दाखेरि पैसा खान पल्केको छ, त्यसैले गर्दा खारेज हुनै पर्छ। मेरो खालि यो एउटा माग हो र यस्ता खालका सावित्री सुवेदी जस्ता मान्छेहरूको पनि हामीले आवाज उठाउनै पर्ने हुन्छ। यस्ता खालका मान्छेहरू हामीलाई चाहिँदैन यहाँनिर। र यसले भनिरहेको छ रवि लामिछानेको सपोर्टर, त्यो सपोर्टर भन्दा पनि त्यहाँनिर वास्तविकता के कुरा हो भने थाहा छ कि छैन। वास्तविकता के कुरा हो भने त्यहाँ हिजोका कुराहरू, बितेको कुरा र अर्को कुरा अब ती भइसकेको कुराहरूलाई ल्याएर एक आपसमा किन हामी वाद प्रतिवाद नेपाली बीच हामी नराम्रो हुने त्यो नगरौँ भन्ने खालका चाहिँ कुराहरू गर्दाखेरि बलात्कारी भयो होइन। यो भनेपछि यो सावित्रीलाई कतिजनाले बलात्कार गरेको छ, सायद नगरी त यसले यस्तो कुराहरू पनि गरेन। सायद हुन सक्छ कतिजनाले बलात्कार गरेको होला, यसले पक्कै पनि नाम दिन पर्ने हुन्छ बलात्कार गर्ने मान्छेहरूको। कति अचम्म छ होइन, बलात्कार भन्ने बित्तिकै आफूलाई कहिले पनि हेर्दैन होइन, आफूलाई हेर्दैन। बलात्कार भनेको कुरा के हो त्यो पनि थाहा रहेनछ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, बोल्दै जाँदाखेरि धेरै कुराहरूमा मिस्टेक हुन जान्छ, त्यसको लागि म माफी पनि चाहन्छु। र विशेष गरेर तपाईँहरू सम्पूर्णमा म के भन्न गइरहेको छु भने तपाईँहरूले मेरो भिडियो विशेष गरेर के को लागि भइरहेको छ, म कसरी किन बोलिरहेको छु भनेर तपाईँहरूले मध्यनजर राखेर बुझेर मात्रै कमेन्ट्स गरिदिनु होला भनेर अघि पनि मैले तपाईँहरूलाई भनेको छु र अहिले पनि भनिरहेको छु। र जो एउटा सावित्री सुवेदीले हामी जति पनि विदेशमा रहने दाजुभाइहरूलाई यस्तो एउटा ट्याग भिराएको छ, यस्तो खालको एउटा संज्ञा उपनाम दिएको छ, तपाईँ हामी सम्पूर्ण एउटा बलात्कारी भनेर दिएको छ। यो कुरालाई तपाईँ हामी सम्पूर्णले घोर निन्दा गरेर यसको आवाज उठाउनै पर्ने हुन्छ, किनभने यति सजिलो गरी अर्काको अस्तित्वमाथि खेलबाड गर्न पाउँदैन कोही कसैले पनि। र हामीले एउटा साधारण कुरा गर्दाखेरि यसलाई यतिसम्म भइरहेको रहेछ होइन। तपाईँहरूले पनि यी कुरालाई खेलाउनु होला भन्ने म अनुरोध गर्दछु। र मैले अघि पनि भनेको छु यहाँनिर जति पनि बोलिरहँदाखेरि यहाँनिर पुरुष प्रधान देशमा जे बोल्दा पनि हुन्छ, जसो गर्दा पनि हुन्छ भनेर तपाईँहरू कतिपयले चाहिँ सोच्नु भएको होला। तर त्यो कुरालाई तपाईँहरूले सबभन्दा पहिला कुरा यो एउटा सावित्री सुवेदी भन्ने जन्तुले के बोलेको थिएछ र यो एउटा युवा यसरी आक्रोशमा आइरहेको छ भनेर तपाईँहरूले पहिला त्यसको भिडियो हेर्नु होला। र तपाईँहरूले मलाई राम्रो या नराम्रो तपाईँहरू आफूले छुट्याउनु हुनेछ भने म अपेक्षा राख्दछु। र यति भन्दै म आज धेरै लामो समयसम्म बस्न पनि आएको होइन। अचानक यी कुराहरूले गर्दाखेरि मलाई अत्यन्तै असहाय भयो होइन। हामीमा के गल्ती छ र हामी परदेशीको रेमिट्यान्सले त्यो आज भुकिरहेको छ, त्यो कुरा उसलाई थाहा छैन कि त्यसले भुक्दाखेरि कतिसम्म रेमिट्यान्स खर्च भइरहेको छ, त्यो कुरा पनि त्यसले मध्ये एउटा ध्यान आकर्षण गर्नै पर्ने हुन्छ। त्यत्तिकै त्यसले फुर गरेर बोलेर हुन्छ? सारा नेपाली जनतालाई यसरी उपनाम दिएर हुन्छ? हुँदैन नि। हो, म नारीको सम्मान गर्छु, जो नारी राम्रो छ, सभ्य छ, म उहाँहरूलाई सम्मान गर्छु। जसरी देश र जनताको लागि उहाँहरूले सोच्नुहुन्छ म उहाँहरूलाई सम्मान गर्छु। र यहाँनिर पुरुषको कुरा आयो, कुलमान घिसिङ, शेष घले, उहाँहरूलाई के नराम्रो भन्न मिल्छ? उहाँहरू आफ्नो ठाउँमा राम्रो हुनुहुन्छ। हो, पुरुष उहाँहरू आफ्नो ठाउँमा राम्रो हुनुहुन्छ।
जुन मुकुन्दे दिल निशानी छन् ऊ नराम्रो छ, उनीहरूको हामीले जहिले पनि विरोध गरेको छौँ। यस्ता खालका देश नेपाल या समाज देशमा यस्ता खालका अराजकता फैल्याउने पुरुष या महिला जो कोहीलाई पनि हामीले जहिले पनि भन्ने गरिरहेको छौँ कि यस्ता खालका व्यक्तिहरू हामीलाई चाहिँदैन, यस्ता खालका व्यक्तिहरू हामीलाई चाहिँदैन। त्यसैले हामीले आवाज उठाइरहेको छौँ। तपाईँहरू सम्पूर्णले यी कुराहरूलाई मध्ये नजर राख्नुहुन्छ भन्ने मैले पूर्णतः आशा पनि लिएको छु। र यति भन्दै आजलाई भने सम्पूर्ण दाजुभाइ देशप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरू सम्पूर्णमा आजलाई भने म पक्कै पनि बिदा हुन चाहन्छु। र त्यस्तै गरेर रामबाबु सेन मेरो एकदमै अग्रज मित्र हुनुहुन्छ, उहाँले पनि वाच गर्दै हुनुहुन्छ र कतिपय धेरै यहाँ कति धेरै दाजुभाइ तथा दिदीबहिनीहरूले कमेन्ट्स गरिराख्नु भएको छ। तपाईँहरू सम्पूर्णलाई हृदयदेखि नै धेरै सम्मान गर्न चाहन्छु। रामबाबु सेन हाम्रो सरज्यूले हो सर सही भन्नुभयो भन्दै हुन्छ। थ्याङ्क यू सो मच तपाईँलाई पनि। तपाईँ पनि एउटा एकदम देशको सच्चा प्रेमी हुनुहुन्छ। तपाईँलाई पनि म एकदम एउटा आदर गर्छु, तपाईँलाई पनि म सम्मान गर्छु। र यहाँनिर जति पनि हेर्नुहुँदैछ मलाई साथ सपोर्ट गरिराख्नु भएको छ, तपाईँहरू सम्पूर्णलाई हृदयदेखि नै तपाईँहरूको नाम लिन सकिरहेको छु, त्यसको लागि म आइएम सो सरी। एकदमै हृदयदेखि नै धेरै म माफी चाहन्छु। तपाईँहरूको नामहरू पढ्न सकिरहेको छुइनँ, त्यसको लागि धेरै माफी चाहन्छु। म यसरी घरिघरि आक्रोशमा आउनुको अर्थ के हो त भन्दाखेरि तपाईँहरूलाई मैले अघि पनि बताइसकेको छु होइन। र यहाँनिर यस्ता खालका अराजकता समाजमा अराजकता फैल्याउने खालका कोही पनि नारी होस् पुरुष होस् त्यस्ता मान्छेहरूलाई हामीले छोड्नै हुँदैन। तपाईँ हामी सम्पूर्णले आवाज उठाएर यस्ता खालका व्यक्तिहरूलाई हामीले एकदमै यस्ता खालका मान्छेहरूलाई हामीले कति पनि राख्नै हुँदैन हाम्रो समाजमा भन्ने म तपाईँहरू सम्पूर्णमा अनुरोध गर्दछु। र तपाईँहरूसँग म छुट्ने इच्छा हुँदाहुँदै पनि तपाईँहरूको धेरै दाजुभाइ तथा दिदीबहिनीहरूको चाहिँ यहाँनिर कमेन्ट्सहरू आइरहँदाखेरि मलाई छोड्न मन लागिरहेको छैन। तर पनि के गर्ने, समय बलवान छ, समयले छोडिसकेको छ। त्यसैले गर्दाखेरि तपाईँहरू सम्पूर्णमा आजलाई भने जति पनि राम्रो कमेन्ट्सहरू गर्नुभएको छ सम्पूर्णलाई हृदयदेखि नै धेरै धन्यवाद दिँदै र नराम्रो कमेन्ट्स जसले गर्नुभएको छ तपाईँहरूसँग म बहस गर्नेछु मेरो आफ्नो इनबक्समा या त तपाईँहरूको कमेन्ट्स भित्रै गएर म तपाईँहरूसँग पनि यी कुराहरूमा खण्डन गर्नेछु। के हो त वास्तविकता, तपाईँहरूले के बुझ्नु भएको छ भनेर तपाईँहरूसँग पनि मैले सोध्नेछु, बुझ्नेछु भन्दै तपाईँहरूसँग आजलाई भने बिदा हुन चाहन्छु। तपाईँहरूको दिन शुभ रहोस्। नमस्ते।